बाटो छैन होला नि त्यति त के ठाउँ भन्छ अरे यसलाई हेङ्ज यो फेरि कुन ठाउँ हो त हामी यही हो बाटो जाने हो बिच बाटै छ त मद्रासी फिल्मको गाडीको सर्ट खिच्ने ठाउँ चाहिँ यस्तै ठाउँ ठिक हुन्छ अरे गाडी लाएर Thank you.
तर त्यतिखेर त यो भिड खतरा भिड देख्थ्यो नि त त्यतिखेर त अहिले त यो रुखहरूले गर्दाखेरि चाहिँ भिड नदेखेको है त्यतिखेर त छङ्गै भिड देख्थ्यो है यो त हेर त च्याउ च्याउको फाउहरू होला सबै च्याउ खोलामा हल्ला लाँदैछ क्या यो ड्रम माथिबाट त्यसरी ल्याएको पो रहेछ त्यो ठाउँ पानी झारेको रहेछ ड्रम ल्याएको रहेछ कि ड्रम ल्याएको पानी झार्न लाँदैछ कि छेउ खेती छेउ छ कि छैन होला भित्र च्याउ रहेछ नि हौ मेरोमा हेर्छ च्याउ
ठन्डी लागेको टाइममा त त्यो त्यस्तो छाप्रो हो।